समादरणीय भगवान रूपी दर्शकबिन नमस्कार। हामीहरूको हरेक वर्ष यसरी चाहिँ श्री स्वस्थानी व्रत कथा सुन्ने चलन छ। यो चलनलाई कायम राख्दै यस वर्षदेखि चाहिँ बुढा सुब्बाको युट्युब च्यानल मार्फत यसलाई खिचेर पनि हजुरहरूमाझ ल्याउने हामी कोसिसमा छौँ। आशा छ हजुरहरूले स्वीकार्नुहुनेछ र कथम कदाचित गल्ती भएको खण्डमा क्षमा पनि गर्नुहुनेछ। त हामी लागौँ श्री स्वस्थानी व्रत कथाको प्रथम अध्यायतिर। यम ब्रह्मा वरुडेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो एष्यन्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितु जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष्यमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। दर्शकवृन्द, आज श्री स्वस्थानी व्रत कथाको पहिलो दिन हामी पहिलो अध्यायबाट सुरु गर्दैछौँ। फेरि पनि आशा राख्दछौँ हजुरहरूले हामीलाई साथ दिनुहुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्मा स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्र दल अर्थात् हजार पात भएको कमल निस्क्यो। त्यस कमलका केसरबाट चार मुख भएका ब्रह्मा उत्पत्ति भए। ती ब्रह्मामा बसी संसार सृष्टि गर्ने विचार गर्दा त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधुर कैटव नाम गरेका दुई दैत्य उत्पत्ति भए। ती मधुर कैटव दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मामा बसेको सहस्र दल कमल लिएर पुगी कमलको नाल देखे। त्यही कमलको नाल समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधुर कैटव दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। देव्य 5000 वर्षसम्म जलैमा युद्ध गरे तैपनि मधुर कैटव दैत्यलाई विष्णुले जित्न सक्नु भएन। र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ। म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधुर कैटवले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तलाई हामीले जित्यौँ, त के वरदान लेलाच? तेरो इच्छा भए हामीसित माग। यस्ता मधु कैटवका वचन सुनि विष्णुले, हुन्छ, म व्रत माग्छु, बाचा गर भन्दा मधु कैटव दैत्यले तैँले मागेको हामी अवश्य दिन्छौँ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ। हे दैत्य हो, अरू म के वर मागौँ? तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटव दैत्यले भने, हे विष्णु, तिमीले कपट वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार।
भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारिदिनु भयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हालले पत्थर भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भन्ने भूर्लोक 1, भुवरलोक 2, स्वर्गलोक 3, महरलोक 4, जनलोक 5, तपोलोक 6, सत्यलोक 7। यति स्वर्गका अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7। यी 7 तलतिरका जम्मा 14 भुवन सृष्टि गरी 7 द्वीप सृष्टि गरे। जम्बू द्वीप 1, प्लक्ष द्वीप 2, सालमली द्वीप 3, कुशल द्वीप 4, क्रौञ्च द्वीप 5, साग द्वीप 6, पुष्कर द्वीप 7। यसै गरी जम्बू द्वीपभन्दा दोब्बर ठुलो प्लक्ष द्वीप छ। प्लक्ष द्वीपभन्दा दोब्बर ठुलो सालमली द्वीप छ। यस्तै तरहले दोब्बर ठुला द्वीप छन्। अब फेरि 7 समुद्र सृष्टि गरे। छारोद समुद्र 1, इच्छुरसोद समुद्र 2, सुरद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधि मण्डदोद समुद्र 6, शुद्धोद समुद्र 7 भयो। समुद्रहरू पनि यस्तै हुन्, ऊभन्दा ऊ दोब्बर छन्। एक द्वीपलाई एक समुद्रले बेरेको छ। जामुनाको रुख हुनाले यसको जम्बूद्वीप भन्ने नाउँ रह्यो। यस जम्बूद्वीपलाई छार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले बेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता अग्निध्र नाउँका राजा छन्। यसलाई फेरि भन्छु, यहाँ मुख्य बद्रीनारायण देवता अग्निध्र नाउँका राजा छन्। यो जम्बूद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। 4 कोसको 1 योजना हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लक्ष्यद्वीप नाउँ रह्यो। यस प्लक्ष्यद्वीपलाई एछुरसोद अर्थात् उखुका रसका समुद्रले वरिपरि बेरेका छन्। यहाँ मुख्य अग्नि देवता इदमजिहब, हजुर, यहाँ मुख्य अग्नि देवता इदमजिहब नाउँका राजा छन्। यो प्लक्ष्यद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रो सिमलको रुख हुनाले सालमली द्वीप नाउँ रह्यो। यस सालमली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नाउँ गरेका राजा छन्। यो सालमली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथो कुशलको बोट हुनाले कुशद्वीप भन्ने नाउँ रह्यो। यस कुशल द्वीपलाई घृतोद समुद्र, हजुर, यस कुशल द्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि बेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन्। हिरण्यरेता नाउँ भएका राजा छन्। यस कुशद्वीपका वरिपरिको फेरो 8 लाख योजनको छ। 5औँमा क्रौञ्च नाउँ भएको पर्वत हुनाले क्रौञ्च द्वीप नाउँ रहन गयो। यस क्रौञ्च द्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि बेरेको छ। यहाँ जल देवता घृतपिष्ट नाउँ भएका राजा छन्। यो क्रौञ्च द्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। 6औँमा साक वृक्ष हुनाले साक द्वीप भन्ने नाउँ रह्यो। यस साक द्वीपलाई दधि मण्डोद समुद्र, हजुर, यस साक द्वीपलाई दधि मण्डोद समुद्र अर्थात् दहीको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य वायु देवता मेधातिथि, हजुर, यसलाई फेरि भन्छु, यहाँ मुख्य वायु देवता मेधातिथि नाउँ गरेका राजा छन्। यो साक द्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। 7औँमा कमलको बोट हुनाले पुष्कर द्वीप नाउँ रह्यो। यस पुष्कर द्वीपलाई शुद्धोद समुद्र अर्थात्
अति मिठो जलको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा वितिहोत्र नाउँका राजा छन्। हजुर, यहाँ मुख्य देवता ब्रह्मा वितिहोत्र नाउँका राजा छन्। यो पुष्कर द्वीपका वरिपरिको घेरा 64 लाख योजनको छ। अब यो फेरि यसै जम्बूद्वीपका उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतको चारै दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन भनी सुमेरुका पूर्वतिर जठर र देवकुट, सुमेरुका दक्षिणतिर कैलाश र करबी, सुमेरुका पश्चिमतिर पवन र पारियात्र र सुमेरुका उत्तरतिर त्रिशृङ्ग। हजुर, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर, सुमेरुका वरिपरि 20 पर्वत सृष्टि गर्नुभयो। कुरुङ्ग 1, कुर र 2, कुसुम्भ 3, बैंकक 4, त्रिकुट 5, शिशिर 6, पताङ्ग 7, रुचक 8, निषध 9, सिनी 10, बास 11, कपिल 12, शङ्ख 13, बदुरीय 14, जारुधी 15, हंस 16, ऋषभ 17, नाग 18, कालाञ्जर 19, नारद 20 भए। अब उतातिरका अब यसलाई फेरि हजुर अब उताउतीतिरका हजुर अब उताउतीतिरका हिमालय पर्वत, त्रिकुट पर्वत आदि गरिएका हजारौं पर्वत, नदी, खोला, नालाहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो शक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्मादेव म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्तो भनी आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरकन कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकन कोटी कोटी नमस्कार। हे ईश्वर, तपाईँको महिमा वर्णन गर्न अन्तत विष्णुले पनि नसकेको म कसरी सकौँला। नदी, खोला, नालाहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भने ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भनी आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरकन कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकन कोटी कोटी नमस्कार। हे ईश्वर, तपाईँको महिमा वर्णन गर्न अन्तत विष्णुले पनि नसकेको म कसरी सकौँला। तपाईँको प्रसादले 14 भुवन पर्वत सृष्टि गरिसकेँ, अब प्राणी सृष्टि गर्न सकौँ यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सूर्यज्येष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। यसलाई फेरि सुन्नुहोस्। हे सूर्यज्येष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। तहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जानुभयो। ब्रह्माले सुमेरु पर्वत गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशा अमरावती, अग्निकोणमा शुद्धधोवती, यसलाई फेरि सुन्नुहोस्। अग्निकोणमा शुद्धतोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वावय्य कोणमा गन्धवती
र उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिलो अध्याय जसले माघमा भन्ला अथवा सुन्ला त्यसलाई शौर्यता, धैर्यता, गम्भीरता, मित्रता मिल्नेछ। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमात्ने कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी कथायां मधु कैटभ दासी सृष्टि कथनम नाम प्रथमो अध्याय। उपनयेतु मङ्गलं बस सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोऽयं क्षुवरा हेतु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निश्चित जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात् मना वा प्रकृति स्वभावत् करोमि यद् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।